प्रियाम बाबा नानीहरू, आजको एपिसोडमा हामी भगवानको अस्तित्वको विषयमा डिल गर्नेछौँ। आजभन्दा अगाडिको एपिसोडमा भगवान के ईश्वरको सवालमा हामीले केही चर्चा गरेका थियौँ। अनि पहिलो एपिसोडमा भगवानको सर्वव्यापकताको विषयमा हामीले कुरा गरेका थियौँ र आज भने भगवानको अस्तित्वको सवालमा मेरा प्रिय आमा बहिनीहरू, हजुर जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, म हजुर सबैको लागि प्रेयर गरिरहेको छु। सबैको कल्याण मङ्गल होस् भनिकन अहिलेको यो अन्धकारको अवस्थामा सबैलाई भगवानको छत्र छाया मिलोस् भनिकन हर समय हर घडी भगवानतिरै फर्केर बिन्ती चढाइरहेको छु। अब हामी भगवानको अस्तित्वको सवालमा आजको एपिसोड जुन छ त्यहाँ डिल गर्नुभन्दा अघि आजभन्दा अगाडि डिल गरिसकेको टपिक भगवानको सर्वव्यापकता, भगवानको सर्वव्यापकता कहाँ पाउने, भगवान को होइसिन्छ, के हुनुहुन्छ, त्यो विषयमा जुन डिल गरेका थियौँ त्यसैको सेरोफेरोमा केही पोइटिक तरिकाले मैले केही भर्सहरू हजुरको माझमा प्रस्तुत गर्दैछु। यो भर्सहरूमा गणसूत्रमा छैन लेखाइ, त्यसै गरेर भाव यो भर्सहरूको जुन भाव छ त्यो भावलाई महत्त्व दिनुहोस् भनी आग्रह गर्दै गणसूत्रलाई र सूत्रात्मक ढङ्गले प्रस्तुत भएको छैन यो पोम, तर यहाँ भावनाहरू छन्, भावहरू छन्
बडो गम्भीरताका साथ सुनेर हृदयमा लिने प्रयास गरौँ भनी म आग्रह गर्छु र यो भर्सर अब सुरु गर्छु। र फेरि पनि सुरु गर्नुभन्दा अगाडि कुन भर्स कुन सब्जेक्टमा छ हजुरले पनि गेस गर्दै गर्नुहोस् है। भगवान दर्शन गर्न जाने मन्दिर कुन व्याप्तै छ जहीँनिर नपालो समय खोज्न भगवानलाई चार कोश चार धामतिर पानीको काली धारमा छ सँगै भगवान तैरिनुहुन्छ भगवान जुन तिहारो सँगै रातमा बन्नुहुन्छ। भगवानको दर्शन गर्न कुन मन्दिर जाउँ कुन गुम्बा जाउँ सबैतिर भगवान होइसिन्छ। नफालौँ समय खोज्न भगवानलाई कुन धाम कुन मन्दिर कुन गुम्बातिर पानीको कालीधारमा माछासँगै भगवान तैरिनुहुन्छ भगवान जुनकीहरूसँगै रातमा नि बल्नुहुन्छ। भगवान त फुल्नुहुन्छ फुलसँगै हिउँसँगै खेल्नुहुन्छ भकारी नपैगाउने चरीसँगै भगवान गाउनुहुन्छ पुतलीहरूको नचाइमा भगवान नचाइमै छिप्नुहुन्छ नटुङ्गिने नबिसङ्गने प्रभु त्यहाँ छाङछाङी बग्नुहुन्छ। भगवानलाई चढाउँछु भनेर सोच टिप्दछौ सुन्दर फुल भगवान त फुल्नुहुन्छ फुलसँगै चुडाइ नगर्नु भुल भगवानले प्रसाद लिनुहुन्छ भने सोच्नु नै महाभुल भगवानको नामगत चढाउन अति नै ठुलो पाप हो कसैले रगत पिउँछ जगतमा आफ्नै सन्तानको। भगवान फुलहरूसँग फुल्नुहुन्छ भगवानलाई चढाउँछु भनेर अफसोस टिप्दछ सुन्दर फुल भगवान त फुल्नुहुन्छ फुलसँगै चुडाइ नगर्नु भुल भगवानको प्रसाद भगवानले प्रसाद लिनुहुन्छ भने सोच्नु नै हो महाभुल भगवानको नाममा रगत चढाउनु अति नै ठुलो पाप हो कसैले रगत पिउँछ जगतमा आफ्नै सन्तानको। भगवानलाई बुझ्नुहुन्छ भनेर डुब्नु सँगैमा देखिँदैन भगवान कतै आँखाको हेराइमा देखिँदैन भगवान कहीँ कतै आँखाको हेराइमा
खुल्छ जब चक्षु आँखा तब त्यहाँ भगवान देखिन्छ है। सारा जिज्ञासाको उत्तर तब त्यहाँ मिल्नेछ सबै नै। जबसम्म भगवान बुझ्दैनौ तबसम्म भगवान बुझ्दैन। जबसम्म चक्षु आँखा खोल्दैन, जब चक्षु आँखा त्रिनेत्र तेस्रो नेत्र जब खुल्दछ तब भगवान बुझ्दै हुन्छ। र जब भगवान बुझ्छौँ सबै किसिमको जिज्ञासाहरू मेटिएर जान्छ। मेरो बिन्ती प्रार्थना प्रभुले किन कहिल्यै सुन्नै हुन्न। यसतै गुनासो मनमा राखेर चित्त दुखाउनु हुन्न। भयो मेरो किन हालत आज यस्तो, के गर्यो भगवानले। कस्तो कसको सुन्नु बिन्ती भगवानले। सोचौँ है त्यो चाहिँ पहिले भगवान के कता कहाँ कसरी बुझ्नु छ पहिले। यो भर्स को थोरै म एक्सप्लेन गर्छु। मेरो बिन्ती प्रार्थना प्रभुले किन कहिले सुन्ने हुन्न यस्तो लाग्छ हामीलाई। जति नै प्रार्थना गर्दा पनि, जति नै बिन्ती गर्दा पनि, पूजा गर्दा, भगवानलाई सम्झिँदा पनि आफ्नो एकदमै समस्याहरू समाधान नहुँदा फ्रस्ट्रेसन लाग्न थाल्छ। भगवानले मेरो बिन्ती सुन्नुहुन्न भन्ने फिल हुन्छ। मेरो बिन्ती प्रार्थना प्रभुले किन कहिल्यै सुन्ने हुन्न। यसै गुनासो मनमा राखेर चित्त दुखाउनुहुन्न। तर यस्तो गुनासो राखेर मनमा चित्त दुखाउनुहुन्न अरे। भयो मेरो किन हालत आज यस्तो, के गर्यो भगवानले। कहिलेकाहीँ यस्तो लाग्छ आफ्नो सबै कुराहरू बिग्रेर जाँदा भगवानले पनि मलाई छोडिदिनु भयो। किन भगवानले यस्तो गर्नु दिनुभयो मलाई, किन यो अवस्थामा म आइपुगेँ र भगवानले मलाई के गर्नु भएन, के गर्नु भएको होला, यस्तो खालको प्रश्न उठ्छ। भयो मेरो किन हालत आज यस्तो, के गर्यो भगवानले। कसको सुन्नु बिन्ती भगवानले। सोचौँ भाइ त्यो चाहिँ पहिले। तर भगवान के कता कहाँ कसरी बुझ्नु छ है पहिले। प्रिय आमा बहिनीहरू, हाम्रो सबै बिन्तीहरू भगवानले सुन्नु हुने भए र डिरेक्टली सुन्नु हुने भए हाम्रो प्रार्थनाहरू सुन्नुहुन्थ्यो। तर त्यसरी डिरेक्टली उहाँले सुन्नुहुन्न। हाम्रो प्रेयरहरू इन्डिरेक्टली भगवानका इन्भोक हुन्छ। हामी त्यो विषयमा हाम्रो प्रेयर, हाम्रो बिन्तीहरू कसरी भगवान कहाँ पुग्छ त्यो विषयमा अर्को एपिसोडमा हामी डिल गर्नेछौँ। तर अहिलेलाई भगवान के कसरी कहाँ कता भनेर जबसम्म बुझ्दैनौ तबसम्म दोषै दोष लाउने मन उर्लेर आए तापनि हामीले एक बार सोच्नु पर्छ अरे कसको सुन्नु बिन्ती भगवानले। सोचौँ है त्यो चाहिँ पहिले। भगवान के कता कहाँ कसरी बुझ्नु छ पहिले। कहिलेकाहीँ हाम्रो प्रार्थनाहरू बाजिन्छ। एकजनाले प्रार्थना गरिरहेको हुन्छ एउटा कुरा, अर्कोले प्रार्थना गरिरहेको हुन्छ अर्को कुरा, अनि बाजिरहेको हुन्छ। हुनसक्छ दुईजना सँगै यात्रा गरिरहेको बेला एकजनाले बिन्ती गरिरहेको हुन सक्छ। हामी दुईजना डेस्टिनेसनमा छिटो नपुगौँ, यत्तिकै रमाइलो भइरहेको छ, हामी रमझम गर्दै जान्छौँ। बरु आज 2-4 दिनमा पुगौँला
तर हामी छिटो नपुगौँ। एकजनाको मनमा प्रार्थना भइरहेको होला, तर अर्कोजनाको मनमा छिटो पुग्न पाए हे भगवान, छिटो छिटो पुग्न सकौँ न, अर्को भइरहेको होला। अब दुईजनाको कसको प्रार्थना सुन्नु, प्रेयर सुन्नु। यस्तो प्रेयरहरू पनि कति कुराहरू बाँचिने गर्छ। कुन प्रेयर सुन्नु, कुन प्रेयर नसुन्नु। कसैले भन्नु होला, इक्जाम्पलको लागि एक्सट्रिम इक्जाम्पल छ, तर पनि त्यसै कसैले लाग्दो होला आफूलाई खाना रुचिरहेको छैन र आफूलाई कुनै मिठो चिज कहीँहरू फर इक्जाम्पल आफूले लिन पाए राम्रो हुन्थ्यो, सायद एकछिनको लागि सपोज त्यस्तो प्रार्थना गरिरहेको होला। तर पशुपन्छी प्राणीहरूको पनि त प्रेयर हुन्छ, बिन्ती हुन्छ होला नि भगवानमा, हामीलाई नमारे हुन्थ्यो, भगवान हामीलाई नमारोस्, हाम्रो पनि बाँच्ने इच्छा छ, मलाई पनि जिउने इच्छा छ भनेर बा प्राणीहरूको प्रार्थना भइरहेको छ। अनि कसको प्रार्थना मान्नु? म एकदमै कमजोर भएको छु, मिठो खाने चिजहरू खान चाहन्छु, म मेरो खानामा मिटहरू होस्, मिटहरूसँग लिन पाऊँ। कसैको प्रार्थना होला, कसै हे भगवान मलाई नमारियोस् प्रार्थना, कसको प्रार्थना सुन्नु? जस्ट इक्जाम्पल प्रेयरहरू कति कुराहरू यस्तो बाँचेका पनि हुन्छ। कसैले प्रेयर गरिरहेको होला, म उहाँसँग मेरो जिन्दगी सधैँभरि बिताउन पाऊँ। अर्कोले प्रार्थना गरिरहेको होला, होइन म उहाँसँग जिन्दगी नबिताउँ, म जसरी हुन्छ एक्लो जीवन जिउँ, अर्थात् उहाँसँग चाहिँ जिउन नपाऊँ, बरु अरू अन्तैतिर म कसरी जिउन सकौँ जिउँ प्रार्थना गरिरहेको होला। अर्कोले होइन उहाँसँग फर इक्जाम्पल सो कुन प्रार्थनालाई प्रायोरिटी इक्जाम्पलको लागि र त्योभन्दा पनि गहिराई चाहिँ भगवान के कता कहाँ कसरी, भगवान के हो, कता हो, कहाँ हो, कसरी हो, त्यो कुरा बुझ्नु इम्पोर्टेन्ट छ भनेर यो भर्सले भन्छ। यो भर्स सबै भर्सहरू इम्पोर्टेन्ट छ। यो भर्सलाई हजुरलाई आजभन्दा अगाडिको एपिसोडहरूमा यो भर्स मैले भनेको थिइनँ, यसरी एक्सप्लेन गरेको। फेरि यो भर्स हामी सुनौँ। मेरो बिन्ती प्रार्थना प्रभुले किन कहिल्यै सुन्नै हुन्न, यसै गुनासो मनमा राखेर चित्त दुखाउनु हुन्न। भयो मेरो किन हालत आज यस्तो, के गर्यो भगवानले, कस्तो कसको सुन्नु बिन्ती भगवानले, सोचौँ है त्यो चाहिँ पहिले, भगवान के कता कहाँ कसरी बुझ्नुहोस् है पहिले। आमा नानीहरू, भगवानले हामीलाई अर्कै दुःखबाट सिकाउन पनि चाहनु भएको होला नि त। भगवानको रियाममा, भगवानको विधिमा सायद हामीलाई यो रियामले, भगवानको श्रोता शून्यताको रियामले हामीलाई ज्ञान दिन चाहिरहनु भएको छ कि दुःखमै पनि, दुःखमा थुप्रो ज्ञान लुकेको हुन्छ है। यसर्थ दुःखहरण पूजामा दुःखको विषयमा हामी बहुत चर्चा गर्ने गर्छौँ र त्यहाँ भन्ने गर्छौँ दुःखले मान्छेलाई जिन्दगी दिन्छ। यदि मान्छेको जिन्दगीमा खुसी हुने भए मान्छेको जिन्दगीको अर्थ नै के हुन्थ्यो, भ्यालु के हुन्थ्यो? जब अन्धकार छ तब न उज्यालोको भ्यालु हुन्छ है। जब दुःख छ तब न खुसीको भ्यालु हुन्छ। खुसी मात्रै भयो, you would not have had that kind of meaningful meaning of it. अब अर्को वर्षमा जाउँ। भगवान गर्नुहुन्न न्याय, हुन्छ न्याय आत्मामै, जस्तो जे हुन्छ न्याय त्यहाँ आफ्नै क्लेशको आधारमै, न्याय क्लेशको आधारमा हुन्छ। शून्यता
को राजा हुन् भगवान परम ज्योति हुन् चेतनाकै आत्मामै हुन्छ न्याय सबजनको बुझ्यौ कि अब कतै आत्मामै हुन्छ न्याय सबजनको बुझ्यौ कि अब कतै। यो न्यायको सवालमा हामी पछि अर्को एपिसोडमा डिल गर्नेछौँ। तर अहिले नै पनि केही अंशहरू केही कुराहरू आइरहेको छ, केही कुरा गरिराखेका छौँ, एकदमै नोट गरिदियोस् है। सो भगवानले डिरेक्टली मान्छेमा न्याय गर्नुहुन्न, उहाँले कति नराम्रो गर्छ मलाई, किन उहाँलाई चाहिँ पनिस नदिनु भएको होला भगवानले, प्रश्न उठ्छ नि है। तर भगवानले डिरेक्टली पनिस गर्नुहुन्न नि, प्रकृतिबाट आफै जो पनिस हुन्छ र बाँकी आत्मामा जब यो संसारबाट बिदा हुन्छौँ मृत्यु पारेको चिजमा न्याय अवश्य हुन्छ आफ्नो क्लेशको आधारमा। क्लेश के हो जो हामी अर्को एपिसोडमा डिल गर्छौँ। खुल्छ आँखा चाहन्छु जब जाग्छ चेतना, खुब लगाऊ ध्यान भगवानलाई बुझिन्छ जब गहिराइमा खुल्नेछ ज्ञान, आत्मिक ज्ञान खुल्नेछ जब ज्ञान बुद्धको मिल्यो। अब बाँकी रह्यो पिर के कुरामा, मोक्षको द्वार खुल्यो। अब बाँकी रह्यो पिर के कुरामा, स्वर्गको द्वार खुल्यो। खुल्छ आँखा चच्चु जब जाग्छ चेतना, जब चेतना जाग्छ चच्चु आँखा खुल्छ। चेतना गहिराई चेतना जाग्छ जब खुब लगाउनु ध्यान यस कुरामा, भगवानलाई बुझिन्छ जब गहिराइमा खुल्नेछ आत्मिक ज्ञान। हामी भगवानलाई शून्यता भित्रको शून्यता, शून्यता भित्रको शून्यता, भित्रको शून्यमयमा भगवान अवस्थित भइसक्छ भनेका छौँ नि। सत्य अझ गहिराइमा बुझ्नु बाँकी छ, हामी बुझ्दै जान्छौँ। भगवानको सवालमा एउटा एपिसोडले मात्रै सम्भव हुँदैन। सो भगवानको हरेक एङ्गलबाट हेर्नु छ, हरेक एङ्गलबाट बुझ्ने ट्राई गर्नु छ। म जति सक्छु, जति तपस्याबाट ध्यानबाट त्यो बचपन कालमा र भगवानको आशिषले उहाँको अनुकम्पाले जुन ज्ञान मलाई प्राप्त भयो भगवानको सब्जेक्टमा उहाँको सवाल, त्यो हजुरलाई म हरेक एङ्गलबाट बुझाउने प्रयास गर्ने नै छु। हामी जस्ट एउटा एङ्गलबाट मात्रै हेरेका छौँ। योभन्दा अगाडिको एपिसोडमा ईश्वरलाई शून्यताको एङ्गलबाट हेर्ने प्रयास गरेका छौँ र कसरी चाहिँ कण अनि शरीर, प्राण, मन, चेतना, सूक्ष्म चेतना, भगवान अनि बिचमा शून्यता, यो पक्षबाट अलिक केही हेर्ने प्रयास गरेका छौँ। तर अरू थुप्रै पक्ष छ। भगवानको पक्षहरूको हार्मोनी पक्ष छ। भगवान आफैमा हार्मोनी हो, भगवान आफैमा एक हो र सबै कुरा हो, त्यो पिस हो, शान्तिको ढिक्का हो। र जब भगवानलाई चिन्दैनौँ, बुझ्दैनौँ, तब हामी अपभ्रंशित भएर जान्छौँ। त्यहाँ झगडा हुन्छ, त्यहाँ लडाइँ हुन्छ। भगवानलाई राम्रो बुझेर, भगवान हार्मोनी आफैमा, त्यो कुरालाई बुझेर हाम्रो जीवनमा त्यो कुरालाई अपनायौँ भने समाजमा एकदम शान्ति हुन्छ, प्रेम भाव हुन्छ। सो भगवानलाई बुझ्नु केवल मोक्ष प्राप्त गर्नु मात्र होइन, भगवानलाई बुझ्नु साँचो शान्ति आफैलाई मात्र समाजमा ल्याउनु पनि हो। साँचो रूपमा भगवानलाई बुझ्नु भनेको जिन्दगीको अर्थ थाहा हुन्छ, धरतीमा किन आइएको थाहा हुन्छ, त्यतिकै लडाइँ झगडा किन, लोभ लालच किन हो, यसो त नै। भगवानलाई बुझ्नु भनेको भगवानको डर राख्नु, भगवानलाई प्रार्थना गरेर भगवान कहाँ पुग्नु, स्वर्ग पुग्नु मात्र होइन, तर भगवानलाई सही प्रकारले बुझ्नु, सही प्रकारको शान्ति छाउनु पनि हो। सो अझ हामी गहिराइसँग डिल गर्दै जान्छ, तर अहिलेलाई त्यति बुझिरहेको
सो खुल्छ आँखा चच्चु जब जाग्छ चेतना, खूब लगाऊ ध्यान, भगवानलाई बुझिन्छ जब गहिराइमा खुल्नेछ आत्मिक ज्ञान। आत्मिक ज्ञान खुल्नेछ जब जहाँ ज्ञान बुद्धको खुल्यो, हैन, बुद्धको ज्ञान खुल्यो। अब बाँकी रह्यो पीर के कुरामा, मोक्षको द्वार खुल्यो। जब बुद्धको ज्ञान मिल्यो, अब बाँकी रह्यो पीर के कुरामा, मोक्षको द्वार खुल्यो। अब बाँकी रह्यो पीर के कुरामा, स्वर्गको द्वार खुल्यो। यो भाष एकपल्ट हामीले भेट गरौँ है। खुल्छ आँखा चच्चु जब जाग्छ चेतना, खूब लगाऊ ध्यान, भगवानलाई बुझिन्छ जब गहिराइमा खुल्नेछ आत्मिक ज्ञान। आत्मिक ज्ञान खुल्नेछ जब जहाँ ज्ञान बुद्धको मिल्यो। अब बाँकी रह्यो पीर के कुरामा, मोक्षको द्वार खुल्यो। अब बाँकी रह्यो पीर के कुरामा, स्वर्गको द्वार खुल्यो। प्रियम्बा बनानाहरू, अब हामी आजको एपिसोड डिल गर्छौँ। आजको एपिसोड भगवानको अस्तित्व। सो भगवानको अस्तित्व छ कि छैन, यही पोइटिक लाइनमा म हजुरलाई केही पोइटिक लाइनहरू सुनाउँछु, एकदमै ध्यान दिएर हामी सुनौँ है। यस सब्जेक्टमा मैले पहिला एउटा कथा भनेको थिएँ, हजुरलाई याद छ? एउटा स्टोरी थियो नि, एकजना बच्चा कोसवालमा र एउटा फार्मर, एकजना फार्मर हुनुहुन्छ अनि फार्मरले आफ्नो घडी हराउनुहुन्छ। अनि घडी बडो महत्त्वको घडी हुन्छ। अनि आफ्नो घडी हराएपछि फार्मरलाई बडो दुःख लाग्छ, ला त्यो मेरो घडी हरायो, अब कसरी पाउनु होला। अनि गाउँघरका सबै स्टुडेन्टहरूलाई, सबै बच्चाहरूलाई त्यो घडी खोज्न लाउनुहुन्छ र जसले घडी भेट्नुहुन्छ उहाँलाई इनाम दिनुहुन्छ, इनाम दिन्छु भनेर घोषित गर्नुहुन्छ। अनि त्यहाँको स्टुडेन्टहरू, त्यहाँका बालबच्चाहरू सबै आउँछ र घडी खोज्छ तर भेटाउँदैन। रात परिसक्छ, दिउँसोभरि बेलुकाभरि खोज्छ, कसैले भेट्नुहुँदैन। अब जब रात पर्छ, रात परेपछि फार्मरलाई लाग्छ अब घडी नभेट्ने रहेछ। यतिकै अब माया मार्छ फार्मरले। त्यतिखेर एकजना बच्चा बाँकी रहन्छ, अरू सबै घर फर्किन्छन्। बिचरा सानो बच्चाहरू त भोक लाग्यो होला कसैलाई, आमा बाबाले अब अबेला गयो भने कराउँछ, तर एकजना बच्चा रहिरह्यो। अनि त्यो बच्चाले भन्छ फार्मरलाई, एकपल्ट मलाई चान्स दिनुहोस् न, हजुरको बानभित्र, अर्थात् जहाँ गाई गोरुहरू बथानहरू हजुरले राख्नु भएको छ त्योभित्र मलाई पस्न दिनुहोस् न, एकपल्ट म खोज्छु नि। अनि फार्मरले भन्छ, अब के खोज्नु, यति त खोजिसक्यो हामीले, भेटेनौँ। सबैले, यहाँले मात्र होइन, आफूले मात्र होइन, सबैले खोज्यो। कतिले यहाँ 50-60 जनाले खोज्यो, 100 जनाले खोज्यो, भेटेन। अनि कसरी भेट्नुहुन्छ? नगर्नु, दुःख नगर्नु, जानु अब घर, अब घडी भेटिँदैन, मैले माया मारिसकेँ। तब त्यो बच्चाले तर जिद्दी गर्छ, प्लिज एकपल्ट मलाई, लेट मी इन, जस्ट गिभ मी वन चान्स, गिभ मी अ चान्स। अनि त्यो फार्मरले भन्छ, यो बच्चा के गर्न खोज्यो होला, तर पनि ठिक छ, यो बच्चालाई अब इच्छा गरेको छ म, हुन्छ ल 10 मिनटको लागि है त टाइम। अनि बानभित्र त्यो बच्चा पस्छ। अनि बच्चा पस्दा त्यो ठुलो बोट थियो, बोटमा राति निकै झमक्क भइसकेको थियो। अनि यसरी बसिरहन्छ,
अब बाहिरको आवाजहरू आउन छोड्यो। बाहिर पहिला त दिउँसो त एकदमै धेरै आवाजहरू थियो, गाडीको आवाज थियो, अरू वस्तुहरूको आवाज थियो, मान्छेको आवाज थियो, के धेरै कुराको आवाज थियो। तर त्यहाँ राति त निकै सुनसान अनि एकदमै ध्यान दिएर बस्छ, सुन्दाखेरि टिक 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 आवाज आइरहेको रहेछ। अनि जहाँ टिक टिक आवाज आइरहेको छ टिक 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 त्यहाँ गएर यसो छाम्छ। अब हेर्ने कुरा लाइट थिएन, छाम्दाखेरि त घडी भेटाउँछ, टिक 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 वाह। अनि घडी ल्याएर फामालाई दिन्छ अनि फामाले यति खुसी हुन्छ, फामाले पुरा रिवार्ड दिन्छ त्यो बच्चालाई। यसरी कथा एन्ड हुन्छ घडीको। तर यसको मोरल शिक्षा जुन छ त्यो हजुरलाई मैले भनेको थिएँ नि पहिला नि, त्यही मोरल शिक्षा अन्त हुँदैन। त्यो घडीको टिक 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 जसरी बजे, यहाँ यो शिक्षाबाट हामी भगवानको कन्सर्नलाई यहाँ जोड्न सक्छौँ। भगवान त्यस्तै टिक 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 गर्दै कहीँ बजिरहेको हुन सक्छ, भगवान त्यसरी टिक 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 गर्दै कहीँ देखा परिरहनु भएको हुन सक्छ। हामीले देखेका छैनौँ, हामीले सुन्न सकेका छैनौँ। द्याट्स व्हाई भगवानलाई फुलहरूको रङ्गी बिरङ्गीहरूमा हेर्नुहोस्, चराहरूको रङ्गी बिरङ्गीमा हेर्नुहोस्, नदी निरन्तर बगिरहने, कहाँबाट त्यो स्रोत आइरहेछ, त्यति बगिरहने नदी किन सकेको छैन, सिद्धिएको छैन मुहान। त्यस्तो कुराहरूमा कहीँ न कहीँ भगवान टिकटिकाउनुहुन्छ। अफकोर्स सर्वव्यापी होइसिन्छ, तर त्यो अझ विविधली देखिने चिजहरू, विविधली रिफ्लेक्ट हुने चिजहरू, त्यस्ता चिजहरू छ। सूर्यमुखी फुलले किन सूर्यलाई पछाइरहन्छ? अफकोर्स त्यहाँको साइन्स आफ्नै छ, विज्ञान आफ्नै छ। तर जुन विज्ञान हुन गयो यसरी, त्यो हुनुको कारण के? हामीले योभन्दा अगाडिको एपिसोडमा भनेका थियौँ नि, विज्ञानले हाउ क्वेसन सल्भ गर्छ, वाइ क्वेसन सल्भ गर्दैन। सो वाइ चाहिँ किन? जस्तै हाउ कुनै कुरा कहीँ भूकम्प गयो, हाउ कसरी भूकम्प गयो त्यो सल्भ गर्न सकिएन। तर वाइ किन जानु पर्यो, किन गयो? द्याट्स अ मिस्ट्री, राइट? सुनामी गयो, हाउ त्यो सल्भ गर्न सकिन्छ। तर वाइ किन सुनामी जानु पर्ने? यो आकाशमा बिग ब्याङ भयो, बिग ब्याङ हाउ भयो, त्यो सल्भ भयो। तर वाइ किन बिग ब्याङ भयो? द्याट्स बियोन्ड, है? अहिले महामारी चलिरहेको छ। महामारी कसरी भयो, के कारणले गर्दा हुन्छ, है? त्यो सल्भ गर्न सकिन्छ, त्यो भन्न सकिन्छ। तर वाइ यो महामारी किन आयो, त्यो विज्ञानसँग आन्सर हुँदैन। सो जब वाइ को कुरा हुन्छ त्यो बियोन्ड हो। द्याट मिन्स आइ एम नट सेइङ द्याट, आइ एम नट रेजिङ माई भोइस अगेन्स्ट साइन्स। अवेज म साइन्सको पक्षमा हुन्छु, विज्ञानलाई नलिकन म अघि बढ्नै सक्दिनँ। बट देन विज्ञान मात्रै सीमा होइन, ज्ञानको रेखा पर्ने चिज विज्ञान मात्र होइन। तर विज्ञानले भ्याउन नसक्ने बााउन्डरिज भन्दा पर पनि ज्ञान छ, पर पनि रहस्य छ, पर पनि सत्यता छ, ट्रुथ छ। यसरी छ यो गहिराइसँग हेर्न आवश्यक छ। सो घडीको टिक टिक फेरि एकपल्ट याद गर्नुहोस् है। सो भगवानको अस्तित्वको सवालमा घडीको टिक टिक जस्तै कहीँ न कहीँ भगवानको अस्तित्व कहाँ झल्किन्छ त? अवश्य हामीले हेर्न जान्यौँ भने, खोज्न जान्यौँ भने, जसरी बच्चाले गहिराइसँग टिक टिक आवाज, त्यस्तै सायद हाम्रा आँखाहरू अन्धा छन्। आँखा भएर पनि हाम्रो आँखा अन्धा छ, चच्चो आँखा खोलेको छैन। अब अस्तित्वको सवालमा पहिलो बात, भइन्छ धरतीबाट कहिले थाहा छैन मनुष्यलाई, आकाशको अन्त कहाँ या नपराई, चिन्दैन आफैलाई नै तोरीको दाना सान गर्न सिर्जना सक्दैन मानिसले, यति छाने ज्ञान जीवन यो नभर्यो हमताले।
भइन्छ धरतीबाट बिदा कहिले थाहा छैन मनुष्यलाई। आकाशको अन्त कहाँ ज्ञान, आकाशको अन्त कहाँ छ ज्ञान, त्यो ज्ञान त पराइ हो। चिन्दैनौ आफैलाई नै, तोरीको दाना साना गर्न सिर्जना सक्दैन मानिसले। यदि छ नि ज्ञान ज्ञान जीवन यो नभर्यौ अहमताले। यहाँ भन्नु खोजेको अहमताले नभर्यौ भगवान छैन भनेर भन्न खोजेको। हामीसँग ज्ञान कति छ र? आकाशको अन्तको ज्ञान त पुरै छैन। आफूलाई त थाहा छैन म को, म किन आएँ, कहाँ जाँदैछु, म कहिले संसारबाट बिदा हुने हो, मलाई थाहा छ र हामीलाई छैन नि। आफ्नो विषयमा त थाहा छैन भगवान, आफ्नो विषयमा त म आफू त एक्जिस्ट गर्छु कि गर्दैन थाहा छैन। भगवानको एक्जिस्टेन्सको विषयमा उठाउन त्यो सही हुँदैन। अफकोर्स होइन, जिज्ञासा उठाउन सकिन्छ, तर एक खालको विविध प्रकारले, एक खालको कठोर प्रकारले, एक प्रकारको ठोकुवा प्रकारले भगवान छँदैछ, भगवानको अस्तित्व हुँदै यो खालको चाहिँ अलिक फुलिसनेस हुन्छ भन्न खोजेको। अहमता भन्ने शब्दले त्यो बुझाउँदैछ यहाँ। यो भर्सर आफै बुझ्ने ट्राई गर्न है कति चाहिँ। र टाइम पनि हामीसँग अलिक कम छ। अस्तित्व छैन भनेर भगवानको जसले भन्ने गर्छ, बिचरा छैन आफ्नै शिरमा कति कपाल छ। भगवानको अस्तित्व छैन भने जसले भन्छ उहाँले आफ्नो शिरमा कति कपाल छ, आफ्नै शिरमा, त्यो त थाहा छैन। विवेक कुञ्चित मनुष्य जनलाई सोधा, ज्ञान छ पूर्ण के को, अस्तित्व आफ्नै छ छैन थाहा छैन, परै छ भगवानको। आफ्नो अस्तित्व त छ कि छैन थाहा छैन, भगवानको अस्तित्व त अलिक फरकै कुरा। हुँदैन न्याय त छैन अस्तित्व, शङ्का छ भगवानमा, जान्नु छ विधि पहिले प्रकृतिको, न्याय हुन्न सुनिँदैन बिन्ती चढाको यसर्थ, चिन्तन मनमा जग्छ भगवान र बिन्ती के कसरी कहाँ, पहिले त्यो बुझ्नु छ। प्रियजन, यहाँ भन्न खोजेको कुरा के हो भने भगवानको अस्तित्व किन छैन होला जस्तो लाग्छ भने, यदि अस्तित्व हुँदो हो त भगवानले न्याय गर्नुहुन्थ्यो। भगवानले जो जस्टिसभन्दा बाहिर छ, जस्ट भइरहेको छ है, अनजस्टका कुराहरू भए, मान्छेले नराम्रो गरिरहेको व्यवहार पनिस दिनु पर्थ्यो, तर पनिस गरिरहनु भएको छ। यसर्थ भगवान छैन। स्ट्रिटमा हिँड्दाखेरि मान्छेहरू बहुत दुःख पाइरहेका छन्। कोही गरिबको साह्रै गरिब छ, हेलितको हेलित छ, पशु पन्छी प्राणीहरू बडो बिजोगमा छन्। यसो भगवान छैन। यदि भगवान हुनुहुँदा त्यस्तो हुँदैन थियो। ठुलो माछाले सानो माछालाई खान्छ, बाघले हरिणलाई खान्छ। यदि भगवान हुँदा त त्यस्तो हुँदैन थियो। यसो त भगवानको अस्तित्व छैन। तर त्यो हरेक जो पनि हुँदैछ नि यो संसारमा, त्यसको आफ्नै विधि छ, आफ्नै रियाम छ, त्यसको आफ्नै रियाम छ, आफ्नै अर्थ छ, मिनिङ छ। यसर्थ त्यो हुँदैमा, त्यो देखिँदैमा भगवान छैन भन्नु त मिलेन। कसैले हरेक कुरा हरेक एङ्गलबाट देख्दाखेरि, जस्तै फुल हामी काट्छौँ, फुल काट्दा कहिलेका आत्तिन्छौँ, जसलाई थाहा छैन फुललाई काट्नुपर्छ अनि राम्रो फुल फुल्छ भनेर, जसलाई ज्ञान हुँदैन उहाँले अरूले फुल काट्दै गरेको देख्नु हो भने, आधा काट्दै गरेको देख्नु भने आत्तिनुहुन्छ, किन फुल काटेको। तर वास्तवमा त्यो फुल काटेको छासेको कारण अझ राम्रो फुल होस् भनेर हो नि, है। कति त सयपत्री फुलहरू पनि
सयपत्री फुलहरूलाई पनि चिर्नु पर्ने हुँदो रहेछ राम्रो फुलाउनको लागि धेरै फुलाउनको लागि मैले पनि देखेको छु कही ठाउँमा सयपत्री चिरिएको हातले छक्क लाग्यो मलाई आफैलाई पनि यो किन चिर्नु भएको होला अब त्यो मर्छ तर पछि थाहा भयो अन्त सयपत्री त्यसरी फारेर ज्यादा फुलहरू आउँछ त राम्रो फुल आउँछ जब मैले बुझेँ वाउ नेचर इज अमेजिङ लाइक द्याट यो संसारको हरेक रियामहरू हाम्रो आफ्नो दृष्टिकोण हाम्रो आँखाले जस्तो देख्छौँ आफ्नो विचारले जे भ्याउँछौँ त्यतितिर हामी कन्क्लुजन दिन खोज्छौँ बट द्याट्स नट वाट द रियाम इज द्याट्स नट वाट द reality is something different and in order to invoke the reality in order to reach into the realm of reality it takes time and it takes something quite a huge knowledge more knowledge than what we have possessed and what we have हामी सानो मान्छे एउटा तोरीको दाना सृजना गर्न सक्ने मान्छे 1 मिनेटमा के हुन्छ नजान्ने मान्छे अब म 1 मिनेटमा के हुन्छ नजान्ने मान्छे मेरो डेथ कहिले हुन्छ म कहिले संसारबाट बिदा हुन्छु नजान्ने मान्छे अरु कुरा सबै छोड्दियो मेरो आफ्नै शिरमा आफ्नै टाउकोमा कतिवटा कपाल छ त्यो त मलाई थाहा छैन यो शरीर त मेरो हो भन्छ नि म है यो शरीरको प्रोटेक्ट गर्ने जिम्मा मलाई छ कसैले मान्छेहरूले मलाई कुट्यो भने मैले आफैलाई प्रोटेक्ट गर्छु म पुलिस कहाँ जान्छु कहीँ जान्छु किनभने शरीर यो शरीरको सारा अधिकार मसँग छ नि मसँग जति अधिकार छ यो शरीरमा कसैको अधिकार त्यति छैन तर सबैभन्दा नि आफ्नो नजिकको पनि शरीर नै हो धन सम्पत्ति पर राखिन्छ तर शरीरलाई पर राख्छ भन्न त मिलेन हिँड्यौँ शरीरसँगै हिँड्यौँ खायौँ शरीरसँगै खायौँ शरीर त एभ्री टाइम रहिरहन्छ नि हामीसँग नि सुन चाँदी हीरा मोती आफन्त आफ्नो आमा बाबा पनि अलि पर छ तर शरीर त आफ्नो हो नि पोजेसिभ चिज हो नि तर यस्तो आफ्नो भन्ने चिज जो छ शरीरको शिरमा आफ्नो शिरमा कतिवटा कपाल छ त्यो त थाहा छैन आफ्नो नाम केले बनेको छ त्यो थाहा छैन 1 मिनेटपछि के हुन्छ शरीरमा त्यो थाहा छैन आफूलाई कुन रोग लागेको छ त्यो थाहा छैन मुटुको रोग किडनीको रोग के लागेको छ त्यो थाहा छैन कन्ट्रोल गर्न सकिँदैन यो शरीरको आफ्नो शरीरको त आफ्नो भन्ने चिज सबैभन्दा आफ्नो भन्ने चिजको त ज्ञान छैन भने अरू चिजको यो विधि विधान संसारमा यसको त धेरै ठुलो कुरा हो नि यो त्यसले गर्दा यति सानो लिमिटेड नलेजसँग हरेक कुरालाई कन्क्लुजन दिनु हरेक कुराको र आफ्नो हेराइले जे भ्याउँछ देखाइले जे भ्याउँछ त्यही हो भनेर ट्रुथ मान्नु द्याट इज क्वाइट रङ त्यसले गर्दा भगवानको सब्जेक्टमा त धेरै गहिराई कुरा हो बुझ्नु त राइट यसरी सम्झिनु पर्छ भन्छ यो वर्ष सो भगवानले किन न्याय गर्नुहुन्न त्यसले गर्दा भगवान छैन न लाग्दा न्यायको आफ्नै नियम छ नि यही न्याय हुनुपर्छ भन्ने छैन नि प्रकृतिबाट जति हुन्छ हुन्छ तर अरू फेरि न्याय छ नि पछि संसारबाट बिदा भएपछि न्याय होस् या नहोस् मलाई मतलब छैन यहाँ हुनु पर्यो त्यो त जिद्दी भएन नि आफै भगवान भइहाल्यो नि है लाग्दा बरु रहस्य के छ त्यो बुझ्न चाहनु बुझ्न खोज्नु त्यो महानता हुन्छ त्यो सही हुन्छ तर रहस्यलाई बदल्नु त्यो न कहिले सम्भव छ न सही हुन्छ कहिलेकाहीँ म उदाहरण दिने गर्छु कसैले आफ्नो छेउमा बम राखिदियो भने त्यो बम किन राख्यो कसले राख्यो कहाँबाट राख्यो के कारणले गर्दा राख्यो भनेर भनिरह्यौँ भने बम फुटेर आफ्नो ज्यान खतरा हुन्छ नि आफ्नो ज्यान उड्न सक्छ नि त बम किन राख्यो कहाँबाट आयो किन राख्यो कसले राख्यो भनेर भन्नुभन्दा ताप दिनु चाहिँ सही हुन्छ लाइक द्याट द मोमेन्टमा त्यो छन् लाइक द्याट यो रहस्य किन भयो किन यस्तो भयो रहस्यलाई बुझ्नु यस्तो नभएको भयो भने यस्तो हुनु हुँदैन यस्तो हुनुपर्छ लाइक द्याट तर रहस्यलाई बुझ्न चाहनु खोज्नु सही कुरा हुन्छ र यो भर्सहरूबाट हामीलाई धेरै ज्ञानहरू प्राप्त हुन्छ अफकोर्स सबै नलेजहरू पाउनलाई चच्चो आँखा खोल्नै पर्छ चेतना जाग्नै पर्छ भनिएको छ है त्यो कसरी हुन्छ अझ डिल गर्दै जान्छौँ बट देन दिस भर्सेस विल हेल्प अस्तित्व अन्धकारको आए उज्यालो तत्काल अपि जान्छ चच्चो आँखा खुल्छ
जब तब त्यसरी नै अज्ञान मिलाए जान्छ उग्रिनेछ ज्ञानको पर्दा तब त्यहाँ आफूलाई चिनिनेछ भगवान के कहाँ कता कसरी भ्रमणी मेटिनेछ। यो इम्पोर्टेन्ट भाष छ, यो पनि सबै भाषाहरू इम्पोर्टेन्ट छन् तर एक्सप्लेन म गर्छु। अस्तित्व अन्धकारको आए उज्यालो तत्कालै अल्पिजान्छ। जब अन्धकार छ नि त्यो अन्धकार उज्यालोको उपस्थित नभएको कारणले गर्दा जब उज्यालोको उपस्थित हुन्छ त्यो अन्धकार अल्पिजान्छ है। जान्नु यस्तै अस्तित्व अन्धकारको आए उज्यालो तत्कालै अल्पिजान्छ। चच्चो आँखा खुल्छ तब त्यसरी नै अज्ञानता बिलाइ जान्छ। जब चच्चो आँखा खुल्छ नि तब अज्ञानता बिलाइ जान्छ। जसरी अन्धकार हट्नलाई उज्यालोको उपस्थिति चाहिन्छ त्यस्तै हरेक रहस्यको ज्ञानहरू थाहा पाउनु चच्चो आँखा खोल्नुपर्छ। जब चच्चो आँखा खुल्छ जब ज्ञान प्राप्त हुन्छ यी चिजहरू हराइ जान्छ। यी क्वेसनहरू जिज्ञासाहरू त्यस्तै एउटा यहीसँग प्रश्न अर्को हैन। जसै हामी अँध्यारोमा हुँदा मान्छेलाई देख्दैनौँ नि हामी बत्ती मार्यौँ भने बत्तीलाई हामी स्विच अफ गऱ्यौँ भने एकदमै निष्पष्ट अन्धकारमा को आफ्नो छेउमा बसेको छ, आफ्नो छेउमा आफ्नो डग्सहरू एनिमल्सहरू बसेको छ कि अरू मान्छे बसेपछि देखिँदैन है। त्यस्तै हाम्रो आँखा चिम्मा छ नि त, हामी अन्धकारमा छौँ नि, हाम्रो आँखा अन्धा छ यसो त हामी भगवानलाई देख्दैन। तर जब उज्यालो लाइट झ्याप्पै बालिन्छ नि को रहेछ त्यहाँ सबै देख्छ लाइक द्याट। जब हामीसँग ज्ञान खोल्छ तब भगवानलाई देख्छौँ हामी। अहिले त हाम्रो आँखा छ र पनि अन्धा छ। तर यो नसम्झिनुहोस् कि होइन अरे स्पिरिचुअल कुरा गर्ने स्पिरिटको कुरा गर्ने धार्मिक कुरा गर्ने मान्छेले यस्तै भन्ने हो जहिले पनि सबले त्यस्तो भन्छ भनेर हामीलाई सोच आउन सक्छ। त्यो भावनामा मैले भनेको छैन। मैले न कसैलाई तर्साउने भावनामा न कसैलाई डरको भावनामा डर दिने भावनामा द्याट्स वाट माई पर्पज इज। मेरो पर्पज सिम्पली मैले जे जाने जे बुझेँ मैले भगवानको विषयमा जो बुझ्ने अवसर भगवानकै कृपाले अनुग्रहले मैले पाएँ त्यो कुरा चाहिँ सजिलोमा राख्नु मात्रै हो। र म कहिले लाइफमा भनिन पनि चेला भुला भन्ने शब्द मेरो लागि त प्रिय आमा प्रिय बाबा नानीहरू मेरो